हो किन चाहनु भएन भने उहाँलाई आफ्नो अनुकूलतामा नहुने भयो, त्यस कारणले उहाँले चाहनु भएन। नीतिगत भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार थुप्रै ओम्नी लगायतका व्हाइट बडी अब थुप्रै कुराहरू छन् नीतिगत भ्रष्टाचार गरिएका। जानु पर्यो भने यो कुर्सी भाँचेर जान्छु भन्नु भने कुर्सी भाँच्छु भने के भारतीय कूटनीतिक नियोगको चाहिँ नि नाममा चाहिँ नि जासुसहरू आएर प्रधानमन्त्रीसँग प्रोटोकल बराबर प्रोटोकलको हैसियतमा चाहिँ नि संवाद गर्दाखेरि राष्ट्रिय अस्मिता सम्मान जोगियो। त्यसले चुनावमा जानेछ भने त सम्भावनै छैन नि। मिति घोषणा गर्ने मितिक भइहाल्छ। यो संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्ने कुनै पनि अधिकारै दिएको छैन। प्रधानमन्त्रीले संविधान उल्लङ्घन गर्नुभयो एकदम 100%। राष्ट्रपतिले पनि उल्लङ्घन गर्नुभयो 100%। त्यो चुनाव असम्भव त्यो हुन सक्दैन। अहिले त्यो कल्पना नगर म त्यता जान्छु। अहिलेको प्रसङ्ग तत्कालीन नेकपा एमाले र माओवादीको बीचको द्वन्द्व होइन। फरक धेरै लामो कालसम्म फरक दिशामा बसेका पार्टीहरू एकताबद्ध हुन्छन् भने अहिले नै फुट्नुपर्छ भनेर कसैले सोच्न सक्छ? सक्दैन। प्राइम मिनिस्टरले जो अस्ति घटना घटाउनु भयो गर्नुभयो त्यसले गर्दा हिजोको चाहिँ दुर्घटना भयो, त्यसले निश्चय पनि उहाँले राष्ट्र र जनता र पार्टीकै विरुद्धमा अपराध गर्नु। राष्ट्रपतिलाई लागेमा कसैले म 30 दिनभित्र विश्वासको मत प्राप्त गर्छु, मलाई सरकार बनाउन दिनु भनेर क्लेम गर्यो भने त्यति बेला सरकार बन्न सक्दछ। यति बेला कोर्टले आफ्नो न्यायिक दक्षतामा कोर्टले आफूलाई काबिल देखाउने बेला पनि यही हो। आन्दोलन र युद्धको समायोजन गरेर परिवर्तन भएको हो, यसरी बुझ्नुपर्छ। हामीले बनाएको संविधानको रक्षा, लोकतन्त्रको रक्षा, हाम्रो आकांक्षा, हाम्रो समृद्धिको चाहना, हाम्रो राष्ट्रिय स्वतन्त्रता सार्वभौमिकताको जगामा विदेशीको हस्तक्षेपबाट मुक्त हुने नेपाली जनताको जुन सार्वभौम अधिकार हो त्यसलाई रक्षा गर्नका निम्ति हामीले यति बेला फेरि अर्को कदम चाल्नुपर्ने स्थिति भयो। पोखरेलजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। अब विषयमा प्रवेश गरौँ। कहाँबाट गरौँ भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जुन म्यान्डेट दिएका थिए जनताले 5 वर्षका लागि स्थायी सरकार विकास र समृद्धिको लागि दिएका थिए, त्यो तपाईँहरूले 3 वर्ष पुग्दा नपुग्दै टुहाइदिनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ जनादेशका लागि संसद विघटन गरिदिनु भयो। अब जनतालाई के भन्नुहुन्छ? आज के हुन्छ, एकछिनमा के हुन्छ, भोलि के हुन्छ? जनता सशङ्कित छन्, आतङ्कित छन्। तपाईँ के भनिदिनुहुन्छ? मैले यहाँबाट सुरु गरेँ। जनताले परिवर्तनलाई साथ दियो। युद्ध र आन्दोलनले गरेका अपेक्षाहरूलाई, त्यसबाट जे अपेक्षाहरू गरिएको थियो त्यसको परिणाममा त्यसलाई साथ दिएको थियो। अर्थात् परम्परागत राज्य प्रणालीभन्दा भिन्न ढङ्गले आम जनताको पार्टिसिपेटरी डेमोक्रेसी अर्थात् जनताको सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्ने, नयाँ नेपाल निर्माण गर्ने, समृद्ध नेपाल निर्माण गर्ने हाम्रा आकांक्षा। हामीले समाजवाद उन्मुख समाज निर्माण गर्ने, अर्थात् आधारभूत जनतालाई, भुइँ मान्छेहरूलाई उनीहरूको जीवनस्तरमा रूपान्तरण ल्याउने र नयाँ प्रकारको राजनीतिक सामाजिक प्रणालीको स्थापना गर्ने हाम्रा कबोलहरू थिए। मुलुकको राष्ट्रिय सार्वभौमिकताको जगेर्ना गर्ने र समृद्ध नेपाल, हाम्रो आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि त्यही ढङ्गले भाइचारापूर्ण, त्यही ढङ्गले मित्रतापूर्ण सम्बन्धहरूको विकास गर्ने र ती सम्बन्धहरूलाई नेपालको समृद्धिमा सहयोगी बनाउने हाम्रा आफ्ना सोचहरू थिए, हाम्रा योजना थिए, कार्यक्रम थिए। अब सुन्नु न, त्यो कार्यक्रमहरू त्यो अनुसार हामीले निर्वाचनमा गयौँ र पार्टीलाई एकताबद्ध पनि गऱ्यौँ। हो, हिजो नेकपा तत्कालीन नेकपा माओवादी र एमाले बीचमा केही भिन्नताहरू अवश्य पनि थिए र छन् पनि। अहिलेको प्रसङ्ग तत्कालीन नेकपा एमाले र माओवादीको बीचको द्वन्द्व होइन, यसरी बुझ्नु पर्यो। अहिलेको प्रसङ्ग मुख्य रूपले मैले भने यो विचारधारात्मक। अब नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निम्ति सरकारको नेतृत्व गरिरहेको स्थितिमा त्यो सरकारको घोषणापत्र, पार्टीको नीति कार्यक्रममा जनताको आकांक्षालाई सम्बोधन गर्नुपर्ने बेलामा त्यो सम्बोधनको विपरीत केही मान्छेहरूका आकांक्षाहरू पूर्ति गर्ने दिशामा यसलाई हतियारको रूपमा प्रयोग गरियो र सत्ताको दुरुपयोग गरियो भन्नेमा। केपी ओलीले भन्न खोज्नु? यस, अफकोर्स, निश्चय पनि हो। पर्खनु न, तपाईँ कहाँ त्यत्तिकै कुरा गर्नुहुन्छ? केमा हात खुट्टा बाँध्यो ल बताउनु मलाई, एउटा मात्रै बताउनु। संवैधानिक परिषद
आज 3 वर्ष हुँदासम्म तपाईँहरूले अब हजुर पार्टीले रोकेको छैन तपाईँको सभामुख नगइदिने प्रचण्डको पार्टीले निर्देशनमा होइन त्यो होइन तपाईँ गलत कुराहरू गर्दै हुनुहुन्छ यसरी आइरहेछ नि त बाहिर त्यो आयो के भन्ने कुरा होइन तपाईँ तथ्यमा तपाईँ पत्रकार हो तपाईँले अन्वेषण गर्नुहोस् किन रोकियो त आफ्नो अनुकूलको मान्छे ल्याउनका निम्ति अवरोध भयो आफ्नो अनुकूलको मान्छे मात्रै ल्याउनका निम्ति अवरोध भयो भनेर बुझ्ने हो त्यो बुझ्ने हो जस्तो अहिले भन्नुहोस् न संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश जारी गरेर कसलाई नियुक्ति गरियो त कसलाई नियुक्ति गरियो जुन संविधानको स्पिरिटभन्दा बाहिर थियो 6 जनाको संवैधानिक परिषद 1 जना उपसभामुख आजसम्म किन ल्याइएन त्यो तपाईँहरूले पनि आवाज उठाउनु भयो न ल्याउनुपर्छ भन्ने थियो त्यो त दायित्व तपाईँहरूको पनि होला नि होइन दायित्वको प्रश्न मात्रै होइन दायित्व त सरकारको विशेष गरेर पार्टीको दायित्व अवश्य पनि हो तर सरकारको नेतृत्व गरिरहेको व्यक्तिले त्यो कुरा अनिच्छा गरेपछि काङ्ग्रेसको पोल्टामा जान्छ संविधान त त्यो होइन तपाईँ छोडिदिनुहोस् न त्यो कुराहरू काङ्ग्रेसको पोल्टामा जान्छ कि कसको पोल्टामा जान्छ भन्ने प्रश्न प्रमुख होइन अरू पनि थिए अरू पनि विपक्षी दलहरू चाहिँ नि पार्टी सरकारमा सामेल नभएका दलहरू पनि थिए त्यसो भए किन चाहनु भएन प्रधानमन्त्री हो किन चाहनु भएन भने उहाँलाई आफ्नो अनुकूलतामा नहुने भयो त्यस कारणले उहाँले चाहनु भएन यसरी बुझ्नु पर्यो तर सभामुख पनि उहाँको प्रतिकूलता हुँदाहुँदै उहाँले माने त हो नि तपाईँ कसका प्रतिकूलता र कसका अनुकूलताका प्रश्नमा होइन सभामुख त हिजोको अन्डरस्ट्यान्डिङ पनि त छ नि हिजोको अन्डरस्ट्यान्डिङ थिएन पार्टी एकता गर्दाखेरिको अन्डरस्ट्यान्डिङ थिएन दुईटा पार्टी अलग अलग भएको स्थितिमा चुनाव भएको हो नि त त्यति बेलाको अन्डरस्ट्यान्डिङ बन्या हो नि त त्यो अन्डरस्ट्यान्डिङको आधारमा हिजो कृष्णबहादुर महरा हुनुहुन्थ्यो तात्कालीन नेकपा माओवादीको तर्फको पख्नुहोस् न तपाईँ एउटा कुराहरू सिद्ध्याउनुभन्दा अगाडि अरू कुरा ल्याउनुहुन्छ अनि कसरी प्रश्न तपाईँले जनताको अपेक्षा र आकाङ्क्षाको बिचबाट यो अहिलेको स्थिति त्यो सरकारले त्यो दिशामा काम गरेन नै हो त्यो अब त्योभन्दा पनि महत्त्वपूर्ण कुराको हाम्रो पार्टीको घोषणापत्र र संविधानले निर्देशित गरेको दिशामा समाजवाद उन्मुख समाज निर्माण गर्ने हो समाजवाद उन्मुख समाज भनेको समाजका आधारभूत जनतालाई उत्पीडनमा परेका शोषणमा परेका अन्यायमा परेका विभेदीकरणमा परेका लैङ्गिक हिंसामा परेका जातीय हिंसामा परेका ती जनतालाई सामाजिक स्तरमा आर्थिक स्तरमा माथि उठाउने कार्यक्रम अगाडि सार्ने हो एक मुलुकको राष्ट्रिय स्वतन्त्रता र उसको जगेर्ना गर्ने हो राष्ट्रिय इज्जत र राष्ट्रिय सम्मान वृद्धि गर्ने हो रूपान्तरण गर्ने खालको योजना र कार्यक्रमहरू अगाडि लिएर आउने हो विश्व पुँजीवादको दलाल बन्ने होइन हामीले भनेको त राष्ट्रिय पुँजीको विकास गरौँ राष्ट्रिय पुँजीको विकास गरौँ दलाल पुँजी र उदार लोकतन्त्र उदार पुँजीवादको पक्षमा हामीले हाम्रो अर्थतन्त्र त्यो दिशामा लैजाने भनेको होइन हामीलाई आत्मनिर्भरताको विकास गर्नका निम्ति राष्ट्रिय पुँजीको विकास गर्नु राष्ट्रिय औद्योगिकरणको दिशामा मुलुक लैजाउँ त्यो दिशामा लैजानु पर्ने बेलामा उल्टो दिशामा दलाल पुँजीको पक्षमा सरकारले त्यो नीति गर्न थाल्यो सैद्धान्तिक मतभेद त व्यापक रहेछ त सुरुमा किन उठाउनु भएन होइन सुरुका होइन पार्टी एकीकरण गर्दाखेरि पोजिटिभ कुराहरूलाई उठाइन्छ नकारात्मक कुराहरूलाई उठाइन्छ पख्नुस् न मलाई नेगेटिभ कुरालाई कार्पेट मुनिको धुलो बनाएर तपाईको भएन के यो क्वेसन गर्ने तरिका मलाई क्वेसन पुरा गर्न दिनुहोस् न त्यसकारणले गर्दाखेरि पहिले पोजिटिभ कुराहरूलाई एकीकरण गर्ने बेलामा सकारात्मक कुराहरूलाई लिइन्छ नकारात्मक कुराहरू बिस्तारै बिस्तारै छिमल्दै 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 नकारात्मक कुराहरूको अन्त्य गरिन्छ यो विधि कहाँ कार्पेट मुनिको धुलो बनाउने भन्ने कुराहरू यो होइन त्यसकारणले तर के भइदियो भने त्यो दिशामा लैजान जुन दिशामा हामी एकताबद्ध भएका थियौँ त्यो दिशाको विपरीत सरकार जान थाल्यो राष्ट्रिय स्वाधीनताको पक्षमा अगाडि बढ्ने बेलामा विश्व साम्राज्यवादका अगाडि नेपाललाई समर्पण गराउन थाले हामीले देख्यौँ नि आइपिएस एमसिसीसँगको एग्रिमेन्ट आइपिएससँगको एलायन्स होइन हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकताका सम्बन्धमा भारतसँग परेका थुप्रै द्वन्द्वहरू थिए अहिले देख्नुहोस् त भारतीय कूटनीतिक नियोगको चाहिँ नि नाममा चाहिँ नि जासुसहरू आएर प्रधानमन्त्रीसँग प्रोटोकल बराबर प्रोटोकलको हैसियतमा चाहिँ संवाद गर्दाखेरि राष्ट्रिय अस्मिता सम्मान जोगियो त्यसले इज्जत र प्रतिष्ठा जोगियो स्वर्ग जाने बाटो असल नियतले बनाई कि नर्क जाने बाटो असल नियतले बनाउने हो स्वर्ग जाने बाटो हो नि असल नियतले बनाउने भने असल नियतले नर्क जाने बाटो बनाए पनि जाने त कहाँ हुन्छ नर्कै हुन्छ नि त
हो नेपाल र भारतको बीचको कूटनीतिक सम्बन्ध विकासका निम्ति हामीले संवादको ढोका खोल्यौँ अनि जासुस मार्फत हामीले संवादको ढोका खोल्छौँ कि कूटनीतिक राजनीतिक रूपले हामीले त्यसको संवादको ढोका खोल्छौँ, राजनीतिक इज्जत र सम्मानका आधारबाट खोल्छौँ? यी प्रश्नहरू हाम्रा अगाडि उभिएका थिए। पार्टीभित्र अन्तर्विरोध थियो। कोभिड-19 को व्यवस्थापनको सम्बन्धमा सरकार अकर्मण्य बनेको कुरा, राज्यले त जनताको जिम्मा लिनुपर्ने बेला हो नि। यति बेला महामारीको बेलामा त संसारभरिका राष्ट्रहरूले त्यही गरेका छन्, त्यही गर्दैछन्, अहिले पनि गरिरहेका छन्। राज्यले जिम्मा लिने, सरकारले के भनिदियो त भन्दाखेरि तिमीले पैसा छ भने जाऊ उपचार गर, पिसिआरको पैसा आफै तिर, उपचारको पैसा आफै तिर, हस्पिटलमा डिपोजिट आफै राख, उपचार सक्छौ भने गर। अनि अहिले पिसिआर टेस्ट कम गरेर हामी कहाँ चाहिँ नि कम सङ्क्रमण चाहिँ नि घट्यो भनेर चाहिँ नि तथ्याङ्क दिएर मिल्छ भने यस्ता अनि जनतालाई उपचार गर्नुपर्ने छ, त्यही उपचार गर्ने विधि औषधि मूल्य बन्दोबस्तीका सामानहरू आयात गर्नेमा भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार थुप्रै ओम्नी लगायतका वाइट बडी थुप्रै कुराहरू छन् नीतिगत भ्रष्टाचार गरिएका कुराहरू। यी सबै कुराको हो, यी कुराहरूलाई हामीले त जिरो लेभलमा भ्रष्टाचारलाई जिरो बनाउने भनेर पाउनुहोस् न, हामीले भ्रष्टाचारलाई जिरो बनाउने भनेर कमिटमेन्टका साथ चुनावमा गएका हौँ। सरकार निर्माण गर्दाखेरि पनि हामीले भ्रष्टाचार जिरो टलरेन्स भनेको त्यही हो, शून्य सहनशीलता भन्नुभएको, शून्य सहनशीलता भन्नुभएको। तर त्यो दिशामा नगएर उल्टो करप्सनलाई ढाकछोप गर्ने, अनुसन्धान गर्न नदिने, त्यसलाई चाहिँ नि हस्तक्षेप गर्ने, न्यायालयमाथि पनि हस्तक्षेप गर्ने, अख्तियार दुरुपयोगमाथि पनि हस्तक्षेप गर्ने र प्रतिशोधपूर्ण झन्डले गतिविधि गर्न थालिसकेपछि पार्टीमा स्वाभाविक रूपले अनि अनावश्यक कुराहरूलाई जो नि हिजो पार्टी फुटाउनका निम्ति अध्यादेश ल्याउनुपर्ने जरुरी किन थियो? वैशाख 8 गते मधेसवादी दलको लागि भन्नुभयो नि त। जोसुकै होस् न, मधेसवादी होस् कि पहाडवादी होस्, जोसुकै होस् न, कुनै पनि अहिले हाम्रो आवश्यकता के थियो? हाम्रो आवश्यकता संविधान कार्यान्वयन गर्नुपर्ने थियो। एक, हामी कहाँ महामारी आएको थियो, त्यो महामारीलाई हामीले फेस गर्नुपर्ने थियो। संविधान कार्यान्वयन गर्नुपर्ने, महामारीलाई फेस गर्नुपर्ने, संविधान कार्यान्वयन गर्ने दिशामा हामीले समृद्धिलाई अगाडि बढ्नुपर्ने बेलामा अर्काको पार्टी फुटाएर म बलियो बन्छु भनेर सोच्ने। तर त्यति बेला अध्यादेश ल्याएको केपी ओलीलाई तपाईँले माफ दिँदै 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 अब त्यो सुन्नुहोस् न, कारबाही गर्नु पर्थ्यो नि त। तपाईँको कुरो के भने ह्यास्ट एन्ड फास्ट भने तुरुन्तै गर्ने कुराहरू होइन, पार्टीभित्र कल्चर डेभलप गर्ने कुराहरू आउँछ। गल्ती गरेकाहरूलाई गल्ती महसुस गराउनु पर्ने कुराहरू हुन्छ, आलोचना हुन्छ, आत्मालोचना हुन्छ, त्यो विधि अन्तर्गत सच्याउनका निम्ति प्रयत्न गरिएको हुन्छ। त्यसैले त 20 जना केन्द्रीय स्थायी समितिका सदस्यले बैठक बस्नु पर्यो, माग गर्यो। 15 दिन बस्नुपर्ने, 15 दिनभित्र बस्नुपर्ने विधानको व्यवस्था छ, उहाँले विधान टेर्दिनु भएन। त्यो तपाईँलाई थाहा थियो नि, उहाँको कार्यशैलीबाट तपाईँले परिचित हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि 1 महिना पछाडि के अरे 3 महिना पछाडि बैठक बोलायो, असार 10 गतेबाट बैठक प्रारम्भ भयो। बैठक प्रारम्भकै बिचमा गएर उहाँले मलाई सरकारबाट हटाउन थाले, भारतीय र चाहिँ नि हाम्रै पार्टीका मान्छेहरू मिलेर सोल्टी होटलमा बसेर भनेर सार्वजनिक गर्नुभयो र त्यसै दिन उहाँले अर्को पार्टी दर्ता गर्न लगाउनु भयो, नेकपा एमाले भन्ने पार्टी दर्ता गर्न लगाउनु भयो। उहाँले नै हो अफकोर्स बैठकमा मसँग 100% प्रुफ छ भनेर त्यहाँ नेताहरूले बोलिराख्नु भएको छ र उहाँसँग सम्पर्क सम्बन्ध आदि चिज भएका मान्छेहरू गइसके पछाडि अनि कसले गरेको ठहर छ र सूचना तपाईँहरू सहँदै आउनुभयो नि त। हो, हामीले यसलाई सच्याउनका निम्ति अझै पनि हामीले पार्टीलाई नफुटोस्, पार्टी सङ्कटमा नपरोस् भन्नका निम्ति अझै पनि करेक्सन गर्ने विधि अन्तर्गत पार्टीको विधि विधान पद्धति अन्तर्गत जाउँ। हाम्रा लगातारका प्रश्न त्यही नै भए, पार्टीको विधिभित्र बसौँ, हर कोही मेम्बरले पार्टीको विधि विधान मान्नुपर्छ, पार्टी विधि विधानभन्दा माथि कोही पनि छैन। धेरै पहिलेदेखि उठाउँदै आएको पार्टीको विधि पद्धति मान्नुपर्दछ भनेर अहिलेको विवादको सन्दर्भमा मात्रै होइन, पार्टी जुन बेला एकता भयो, एकता भइसके पछाडिको स्थायी समितिको बैठकमा पार्टीको विधि पद्धतिलाई अङ्गीकार गर्नुपर्दछ भनेर उठ्दै आएको थियो। त्यो उठ्दै आएको चिज अहिले पार्टीका विधिहरू भत्काउँदै यहाँसम्म कि पार्टीको बैठक किन बोलाउने, म पार्टीको बैठकमा जान्न, तिमीले गरेको निर्णय मान्दिनँ। केन्द्रीय समितिलाई के भन्ने, सडक छापहरूको केन्द्रीय समितिको निर्णय म किन मान्ने, स्थायी समितिलाई के भन्ने, यो हुल्लडबाजहरूको स्थायी समितिको निर्णय किन मान्ने, सचिवालयलाई के भन्ने, तिमीहरूको गुटको हो किन मान्ने।
तिमीहरूको गुटको हो भने यसरी। अनि दुईटा अध्यक्षको बिचमा जाँदाखेरि तपाईँसँग म बस्नै सक्दिनँ, छुट्यौँ, अलग हौँ लगातार उहाँले भन्यो। त्यतिसम्म भन्नु भएन उहाँले, यो कुर्सी भाँसेर जान्छ, म जानु पऱ्यो भने यो कुर्सी भाँसेर जान्छु भन्नु भने। कुर्सी भाँच्छु भने के? कुर्सी भौतिक रूपमा कुर्सीको आकार भाँच्छु भन्ने कुराहरू त होइन होला नि त। अनि त्यस्तो व्यक्तिगत मान्दै आउनु त तपाईँहरु पनि कमजोरी हो नि। कुर्सी भाँच्नु भन्दा अगाडि नै कारबाही सुन्नुहोस् न, त्यो मात्रै होइन। तपाईँ कारबाहीको कुरो मात्रै प्रमुख होइन, के गर्नुपर्छ त? त्यो भित्र पार्टीभित्र स्ट्रगल चल्छ। दुई लाइन स्ट्रगल भन्छ नि, ठिक र बेठिकको बिचको, मार्क्सवाद र गैर मार्क्सवादको बिचको, अथवा क्रान्तिकारिता र गैर क्रान्तिकारिताको बिचको द्वन्द्व चल्छ। त्यस कारणले द्वन्द्व आउने बित्तिकै निषेध गर्नु हुँदैन भन्ने मान्यता हो। द्वन्द्व हुने बित्तिकै निषेध गर्नु हुँदैन कि फुटको कलङ्कको टिको कसले लाउने भन्नेबाट होइन। त्यो भइरहेको त्यो होइन, फुटको कलङ्कको टिको कसले लाउने भन्ने प्रश्नै होइन। फुट त कल्पना पनि गरिएको होइन। जब हामी नयाँ ध्रुवीकरणका साथ नयाँ चुनौतीको सामना गर्न, नयाँ नेपाल निर्माण गर्न भनेर फरक धेरै लामो कालसम्म फरक दिशामा बसेका पार्टीहरू एकताबद्ध हुन्छन् भने अहिले नै फुट्नुपर्छ भनेर कसैले सोच्न सक्छ? सक्दैन है। तर अब एउटा औपचारिक रूपले चाहिँ नि त्यो स्थितिमा पुगिसकेका छैन। प्राइम मिनिस्टरले जो अस्ति घटना घटाउनु भयो, गर्नुभयो, त्यसले गर्दा हिजोको चाहिँ नि दुर्घटना भयो, त्यसले निश्चय पनि उहाँले राष्ट्र र जनता र पार्टीकै विरुद्धमा अपराध गर्नु। अब मिल्ने काहीँ छ र देख्नु भएको छ र? अनि मिल्ने भन्ने कुरा त्यत्रो अपराध गरिसके पछाडि के मिल्ने, के चाहिँ मिल्ने हो? अब दुईटा भाग के चाहिँ मिल्ने हो? दुईटा भाग औपचारिक रूपले दुईटा छैन। उहाँले आज नेकपा एमाले विउतोदै हुनुहुन्छ अरे नि त? होइन, त्यो त नेकपा एमाले भन्ने नाम त छँदैछ नि, निर्वाचन आयोगमा दर्ता भएको छ त एमाले पार्टी भन्ने नाम त। त्यो चाहिँ हामीलाई थाहा छैन कि के गर्दै हुनुहुन्छ। तर नेकपा एमाले भन्ने पार्टी दर्ता भएको छ। निर्वाचन आयोगलाई प्रभावित पारेर निर्वाचन चिन्ह पनि उहाँहरूले के भने उदाउँदो सूर्य बनाउनु भएको छ। कन्फ्युजन, जनतामा कन्फ्युजन थाहा थियो उहाँले यो गर्नु भएको छ, पार्टी दर्ता गर्नु भएको छ। दर्ता गर्नुभएको कुरा त बैठकमै त्यसबारेमा उठ्यो। मैले गरेका छैन, मैले होइन भन्नुभयो, त्यो अलग कुराहरू हो। अब अस्ति स्थायी समितिको बैठकमा जब उहाँले चाहिँ नि अब बैठक चलिरहेको थियो, त्योभन्दा अगाडि बैठक चलिरहेको बेलामा संसदमा थुप्रै विधेयकहरू बाँकी थिए, महत्त्वपूर्ण विधेयक, कर्मचारी समायोजन जस्ता थुप्रै नागरिकता सम्बन्धी महत्त्वपूर्ण विधेयक बाँकी हुँदाहुँदै लगभग 40वटा विधेयक बाँकी थिए। उहाँले अचानक पार्लियामेन्ट स्थगन गराउनु भयो। किन स्थगन गराउनु भयो त भने यी षड्यन्त्र थिए। यो अहिले हामी खुल्दैछ। किन स्थगन? त्यहाँ कर्मचारी समायोजनको विधेयकमा के भनिएको थियो भने कुनै पनि कर्मचारी रिटायर भएपछि, सचिवहरू रिटायर भयो भने 2 वर्ष कुलिङ पिरियड राख्ने, 2 वर्षसम्म उसले पोलिटिकल एपोइन्टमेन्ट कतैपट्टि नपाउने स्थिति बनाउने, 2 वर्ष पछाडि मात्रै उसले पाउन सक्ने स्थिति थियो। अब यहाँ के हो भने राजदूत सचिवबाट निकाल्यो, राजदूत मन्त्रीबाट निकाल्यो, सल्लाहकारबाट निकाल्यो, फेरि राजदूत। यो प्रकारको जुन खालको चाहिँ नि अहिले जो संवैधानिक आयोगका पदाधिकारी नियुक्ति भनेर अध्यादेश, संविधानलाई कुल्चेर बनेको अध्यादेश छ नि, त्यो अध्यादेशबाट गरेको नियुक्ति गरेको तपाईँले देखिरहनु भएको छ। सिफारिस गरेको, त्यही त सिफारिस गरेको तपाईँले देखिरहनु भएको छ होला। को कसका हुन्, व्यक्ति को कसका हुन् मलाई थाहा छैन। तर के हो जुन ढङ्गले चाहिँ गरिएको छ एकदमै नितान्त बेठिक ढङ्गले हामीले दिने सुशासन भन्ने छ, सुशासनको विपरीत गइरहेको कुराहरू। तपाईँहरू स्थायी कमिटीमा बहुमत, सचिवालयमा बहुमत, केन्द्रीय कमिटी बहुमत छ भन्दै अल्पमतमा परेका केपी ओलीले चकमा खुवाइदिनु भयो। अब चुनाव यो कुरा पनि नजानुहोस् कि यो चकमा चुनावमा भाग लिनुहुन्छ अथवा तपाईँ चुनावमा जानेछ भने त सम्भावनै छैन नि। मिति घोषणा गरिसक्नुभयो। मिति घोषणा गर्ने बित्तिकै भइहाल्छ मिति घोषणा गर्ने। अब के हुन्छ त त्यसो? कुन संविधानको कुन धारा टेकेर उहाँले गर्नु हो? नजिर छ गिरिजाप्रसाद कोइरालाले गरेको। तपाईँहरू गलत कुरा गर्नुहुन्छ। वास्तवमा जनता भ्रममा छन्। गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दाखेरि त्यति बेला प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। त्यति बेला पार्लियामेन्टभित्र, संसदभित्र गिरिजाप्रसाद कोइरालाले सरकारको तर्फबाट प्रस्तुत गरेको विधेयक अल्पमतमा पर्यो। काङ्ग्रेसभित्रको द्वन्द्व 36 र 72को द्वन्द्वले 74को द्वन्द्वले 36हरू उपस्थित भएनन्। नहुने बित्तिकै पार्लियामेन्टमा त्यो विधेयक अल्पमतमा पर्यो। उहाँले महसुस के गर्नुभयो त भन्दाखेरि मेरो विधेयक अल्पमत पर्यो, मेरो सरकार अब रहन सक्दैन भन्ने उहाँले महसुस गर्ने बित्तिकै संविधानले दिएको, त्यहाँ संविधानले उल्लेख गरेको छ कि सरकारले चाहिँ नि आफ्नो नयाँ जनादेश लिनका निम्ति प्रधानमन्त्रीले गर्न सक्ने व्यवस्था गरेको छ। त्यही व्यवस्थालाई प्रयोग गरेर उहाँले
घोषणा गर्नुभयो। अहिले त्यो अवस्था छैन। म बताउँदैछु, त्यो घोषणा गर्नुभयो। त्यो कुरो के भयो त भन्दाखेरि चुनाव भयो। त्यो सर्वोच्च अदालतले पनि यो विरुद्धमा गएको थियो। सर्वोच्च अदालतले प्रधानमन्त्रीको प्रियोरिटी भनेर संवैधानिक व्यवस्था अनुसार भएको अधिकार भनेर त्यसलाई सदर गरिदियो। त्यसपछि मनमोहनजीको पालामा मनमोहनजीले चाहिँ नि फेरि त्यो त अल्पमतको नेतृत्वको सरकार थियो, त्यति बेला मनमोहनजीले पनि संसद विघटन गर्नुभयो। तर कस्तो कन्डिसनमा गर्नुभयो भन्दाखेरि अधिवेशन बोलाउने माग गरिसकेको स्थितिमा। अधिवेशन बोलाउने माग गरिसके पछाडि त पहिलो फर्स्ट कम फर्स्ट भन्ने हुन्छ नि त। पहिलो चिज अधिवेशन बोलाउने माग भइसक्यो, अधिवेशनको मिति तय भइसक्यो। अधिवेशनको मिति तय भइसके पछाडि सरकार केयरटेकर जस्तो हुन्छ। सरकारले कुनै औपचारिक निर्णय गर्न सक्दैन। त्यति बेला मनमोहनजीले के अरे संसद विघटनको घोषणा गर्ने हो, सर्वोच्चले पुनर्स्थापना गरिदियो। किनभने यो अधिवेशन बोलाइसके पछाडि अधिवेशन नै सार्वभौम हो भनेर गरिदियो। अब अहिले यति बेला भन्नुहुन्छ भने यो संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्ने कुनै पनि अधिकारै दिएको छैन। एउटा अधिकार छ। के छ? कुन बेला छ भने चुनाव भयो, लार्जेस्ट पार्टी जो छ, बहुमत प्राप्त लार्जेस्ट पार्टी, उसैले सरकार बनाउने, एक एलौटी सरकार बनाउने, त्यो सिद्धियो। त्यो भएन, कसै बहुमत आएन। बहुमत नआएपछि के अर्को प्रोभिजन के छ भने कोलिसन, है मिलिजुली सरकार बनाउने छ। जसले मिलिजुली सरकार बनाउनेमा जसले चाहिँ नि हामीसँग बहुमत छ भनेर राष्ट्रपतिसँग जान्छ, उसले सरकार बनाउँछ। दोस्रो प्रोभिजन। तेस्रो, त्यो पनि मिल्न सकेन। लार्जेस्ट पार्टीले मैले बनाउँछु अब सरकार भनेर दाबी गर्यो र मैले बनाउँछु सरकार, आवश्यक सङ्ख्या चाहिँ नि मैले संसदमा विश्वासको मत ल्याउँछु भनेर उसले दाबी गर्यो भने, त्यो दाबी गरेपछि राष्ट्रपतिले उसको नेतृत्वमा सरकार बनाउँछ। अब त्यो पनि भएन भने राष्ट्रपतिलाई लागेमा कसैले म 30 दिनभित्र विश्वासको मत प्राप्त गर्छु, मलाई सरकार बनाउन दिनु भनेर क्लेम गर्यो भने त्यति बेला सरकार बन्न सक्दछ। त्यो सरकारले 30 दिनभित्र विश्वासको मत ल्याउन सकेन भने त्यो सरकारले बल्ल संसद विघटन गरेर नयाँ ताजा जनआदेशको निम्ति निर्वाचन गर्न सक्ने हाम्रो संवैधानिक व्यवस्था छ, संविधानको धारा 76 मा। त्यसैले प्रधानमन्त्रीले संविधान उल्लङ्घन गर्नुभयो। एकदम 100%। राष्ट्रपतिले पनि उल्लङ्घन गर्नुभयो। 100%। अहिले तपाईहरुलाई 100% राष्ट्रपतिमा गलत मान्छे पठाइएछ भनेर किन? होइन, मान्छेको कुरा छोडिदिनुहोस् न। मान्छे गलत गयो, सही गयो, त्यो अलग कुराहरू। तर राष्ट्रपतिले गरेका कदमहरू, त्यो सम्मानित संस्था जो संविधानको संरक्षक हो, संरक्षकले त के, अभिभावकले त के गर्नुपर्दछ भने मुलुकलाई हुने दुर्घटनाहरू सकेसम्म जोगाउने प्रयत्न गर्नुपर्दछ। यो मिलेन, यसले कन्स्टिट्युसनली यो मिल्दैन। मन्त्री परिषदले कन्स्टिट्युसनका प्रावधानहरूलाई टेकेर मात्रै निर्णय गर्नुपर्दछ भन्नुपर्दछ। कन्स्टिट्युसनका संविधानका प्रावधानहरू नटेकिकन गलत कुराहरूलाई प्रेस्क्राइब गरेर मन्त्रीमण्डलले गरेको निर्णय पनि राष्ट्रपतिले फर्काइदिन सक्छ। भनेपछि अब तपाईहरुलाई कोर्टको भरोसा छ? अब भरोसा के हो भने कोर्ट संविधानको व्याख्याता हो, कानुनको व्याख्याता कोर्ट हो। कानुनको व्याख्याता कोर्ट भइसके पछाडि त्यो कोर्टले कानुनमा भन्दा बाहिर भएका कुराहरू निर्णय गर्न मिल्दैन। कानुनले भन्दा बाहिर रहेका कुराहरू उसले गर्न मिल्दैन। अब कथम कदाचित कोर्ट भएको छ, संसद विघटन भन्ने कल्पना छ? यो परिकल्पनामा नजानुस्, कथम कदाचितमा जानु। कोर्ट त्योभन्दा बाहिर जानै सक्दैन। कन्स्टिट्युसन भन्दा बाहिर जानै सक्दैन। गएका कुराहरू पनि त छन् नि। होइन, बाहिर जानै सक्दैन। गएका कुराहरू पनि त छन्। त्यस्तो भयो भने तपाईहरु चुनावमा जानुहुन्छ नि? होइन नि, भयो भने भन्ने नगर्नुहोस् न, तपाईँ कल्पनामा नजानुहोस् न। कोर्टमा खुल्ला पाना छ। अहिले यति बेला सूर्य डुबिदियो भने के गर्ने भनेर कल्पना गरेर हुन्छ? त्यसो भए कोर्टको प्रतीक्षा गरौँ, होइन? अब नि तपाईहरुको स्थायी कमिटीको बैठक हिजो बस्यो। केपी शर्मा ओलीलाई तपाईहरुले कारबाही गर्ने निर्णय गर्नु भएको छ, अनुशासनको कारबाही हो। कस्तो कारबाही? पार्टीको साधारण सदस्यबाट निकाल्ने हो? अब त्यो त पार्टीको बैठक हुन्छ। आज पनि स्थायी समितिको बैठक छ, भोलि केन्द्रीय समितिको बैठक छ। केन्द्रीय समितिले तय गर्ने कुरा। त्योभन्दा अगाडि नै केपी ओलीले अप्रिय निर्णय लिनुभयो अथवा पार्टी छोडेर अर्को पार्टीमा गएको कुरा गर्नुभयो भने तपाईहरुको कारबाही हुन्छ? होइन, त्यो त संविधानले अर्को पार्टी छोड्ने एन्टी डिफेक्सन ल लागिहाल्छ नि। त्यति बेला त उहाँले अर्को पार्टीमा जाने बित्तिकै त दल बदल ऐन लाग्दछ।
आज दुईटा अध्यक्षले आफ्ना गुटका भेला बोलाउनु भएको छ, त्यहाँबाट तपाईँ यो गुटका भेला नभन्नुहोस् न। औपचारिक रूपले जब बहुमत जोसँग हुन्छ उसले औपचारिक भेला बोलाउने हो, संसदीय दलको भेला बोलाउने हो। अब प्रधानमन्त्रीले एकातिर बोलाउनु भएको छ, अर्को अध्यक्षले अर्कोतिर बोलाउनु भएको छ, अनि के भन्ने त यो गुट भएन? यो कसरी गुट हुन्छ? प्रधानमन्त्रीले अनकन्स्टिट्युसनली गरेको कामका सन्दर्भमा उहाँले गुट चलाउनु भयो। अर्को के हो भने आधिकारिक ढङ्गले जसँग यथेष्ट मात्रा, हिजोको स्थायी समितिको बैठकमा पनि पूर्ण बहुमत, यथेष्ट बहुमत छ। स्थायी समितिको बैठक उहाँ समेतले तय सुन्नुहोस् न, पक्नु न। स्थायी समितिको बैठक उहाँ समेतले, प्रधानमन्त्री समेतले, अध्यक्ष समेतले तय गरेको मिति हो हिजोको स्थायी समितिको बैठक है। हिजोको स्थायी समितिको बैठक, त्यो स्थायी समितिको बैठकमा बकाइदा पूर्ण बहुमतका साथ को आउनु को नआउनु अलग कुराहरू, यसले पोलिटिक्समा असर पार्छ, तर पार्टीको विधान त त्यसले असर गर्दैन। को आउनु को नआउनु राजनीतिमा असर गर्ने हो, मैले भने नि। तर के भने विधानमा असर गर्दैन। विधानले बहुमत सदस्यको उपस्थितिमा त्यो के हुन्छ भने बैठक सञ्चालन भनेपछि त्यो बैठक औपचारिक भोलि अनुमोदन गर्छ कारबाही केन्द्रीय समितिमा त्यो प्रस्तुत हुन्छ। अब नि तपाईँले पनि 90 जनाको हस्ताक्षर लिएर केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको संसद सचिवालयको हस्ताक्षर त सार्वजनिक भइसक्यो। त्यति गरेपछि बाध्य भएर गर्नु भएको छ नि त केपी ओलीले। तपाईँले पनि त हटाउनै खोजिरहेछ प्रस्तावित प्रधानमन्त्री बनाउनु। तपाईँ त नि अहिलेको चाहिँ नि प्रधानमन्त्रीजीले गरेको विघटनलाई सहानुभूति दर्शाउन आउनुभयो कि अनकन्स्टिट्युसनल हो भन्न आउनुभयो? तपाईसँग त मैले त्यसै त मैले मसँगैको कुरा सम्बन्धमा मसँगैको कुरा बाध्य भएर भयो, यो भएर भयो, यो प्रश्नै होइन। बाध्यताको कुनै अंशै छैन। त्यति बेला त्यहाँ यो नगर्नुहोस् भनेर उहाँलाई अन्तिम चरणमा पनि यो कुराहरू थाहा भइसके पछाडि यो नगर्नुहोस् भन्न गएको छ। पार्टीमा जे समस्या हो पार्टीबाटै हल गरौँ। अब आन्दोलनमा उत्रिने तयारी गर्नुभएछ नेपाली काङ्ग्रेस, जसपा, तपाईँहरू आन्दोलनमा। त्यो त संविधान विपरीत गरिसके पछाडि स्वाभाविक रूपले यो राजनीतिक प्रश्न हुन्छ। यो सडक आन्दोलन गर्नुहुन्छ अब त्यो राजनीतिक प्रश्नहरू भएपछि राजनीतिक प्रश्नहरूमा कुन कुन आन्दोलनका विविध तरिकाहरू हुन्छन्, त्यो तरिकाहरू आफ्नै पार्टीको प्रधानमन्त्री विरुद्ध आन्दोलन। यो तपाईँ आफ्नै पार्टीको यत्रो मुलुकलाई स्याबोटेज गर्ने, संविधानलाई स्याबोटेज गर्ने, अनि पार्टीका निर्णयहरूलाई नमान्ने, पार्टीको निर्णय उल्लङ्घन गरेर जाने, अनि उसलाई कारबाही हुन्छ कि उसलाई पुरस्कार हुन्छ? उसले गरेका गतिविधि अब त्यो चाहिँ तपाईँले फैसला गर्नु होला। त्यो पत्रकारले निर्णय गर्नुहोस्। मेरो निर्णय हामीले अफिसियली त्यो चाहिँ अवस्था छ छैन भन्ने भन्दा पनि हामीले त अझै पनि पार्टीलाई एकताबद्ध जोगाइ राख्नका निम्ति हामीले हिजो निर्णय गरेका छौँ। पार्टीका यो कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, अराजनैतिक हो। त्यस कारणले यो चाहिँ नि यसको विरुद्धमा अब राष्ट्रपतिबाट घोषणा भइसकेपछि त त्यो त लाल मोहरको रूपमा जान्छ, त्यो त कानुनको रूपमा चाहिँ नि हुन जान्छ हैन। त्यस कारणले यसको विरुद्धमा राजनैतिक रूपले प्रतिवाद गरिन्छ, कानुनी रूपले प्रतिवाद गरिन्छ, कानुनी रूपले राजनीतिक रूपले सांगठनिक रूपले प्रतिवाद गरिन्छ। तपाईँ त संसदको राम्रोसँग व्याख्या पनि गर्नुहुन्छ। 48 सालदेखि तपाईँले संसदमा प्रतिनिधित्व पनि गरेको सभामुखले फेरि यसलाई बिउताउन सक्ने कुरा पनि सुनिरहेको छ। मैले संविधानमा सभामुख आफैले पार्लियामेन्ट राष्ट्रपतिले विघटन गरेको पार्लियामेन्ट बिउताउने प्रावधान मैले कन्स्टिट्युसनमा मैले देखाएको छैन। त्यो सम्भव यसलाई पोलिटिकल जस्टिफिकेसन जस्तो हामीले चाहिँ नि राजाले जे घोषणा गरेका थिए त्यो घोषणालाई त हामीले जनताको जनआन्दोलनबाट उ गऱ्यौँ, दबाब दियौँ। घोषणा कोबाट भयो त भन्दाखेरि राजाबाट भयो नि त। त्यति बेला तत्कालीन राजाबाट राष्ट्रपतिले फेरि बिउताउन सक्ने कति अब राष्ट्रपतिसँग प्रिरोगेटिभ नै छैन, कार्यकारी नै होइन। भनेपछि के हुन्छ त? अब त गयो दलदलमा त कार्यकारी नै होइन। अब कोर्ट मात्रै हो। अब एउटा जनताको अपेक्षा कोर्ट हो हजुर किनभने कोर्टलाई कुनै पनि संविधानको कुनै पनि धारा कुनै पनि दफा नटिकिकन प्रधानमन्त्रीले सिफारिस गरेका कारणले कोर्टसँग यथेष्ट आधार के छ त भन्दाखेरि यो के भनिन्छ भने देख्ने बित्तिकै भएको गल्ती भन्छन् के, प्राइमा फेसिस भनेर भन्छ क्या कानुनी भाषामा। देख्ने बित्तिकै गल्ती, सुरुवातमै गल्ती देखिने, त्यस्तो चिजलाई कोर्टले इग्नोर गर्दैन, त्यसलाई अनदेखा गर्दैन। अब त्यो जनताको बर यति बेला कोर्टले आफ्नो न्यायिक दक्षतामा कोर्टले आफूलाई काबिल देखाउने बेला पनि यही हो। परीक्षाको घडी छ एकदम। अब समय एकदम अब अर्कोतिर के हो भने जनदबावकै प्रश्न हो। अब म एकदम समयको अभाव भावनाले तपाईँसँग म छिटो प्रश्न सोध्न बाध्य भएको छु, उत्तर पुरा आउने अपेक्षा गर्दा मैले अब के सोध्न खोजेँ भने यदि
कोडबाट भएन त्यो हाइपोथेटिकल भयो। अब वैशाखको 17 र 27 मा चुनाव त्यो चुनाव असम्भव त्यो हुन सक्दैन। भइहाल्यो त्यो अहिले त्यो कल्पना नगर म त्यता जान्न। दुईतिहाई ल्याएको हो आफै नै हातले विघटन गरेकोबाट जनतासँग के होइन त्यो जस्टिफाइडै छैन। जस्टिफाइड नभएको चिजमा चुनावमा हुन्छ भन्ने कुरा मैले त्यसमा चाहिँ नि उ गर्न सक्दिनँ। चुनावै हुन्न ए बाबा जस्टिफाइडै छैन त कसरी चुनाव हुन्छ? अब एउटा आकांक्षा के छ मान्छेहरूको भने मान्छेले के बुझे भने केपी ओलीले गणतन्त्र विद्या भण्डारी र केपी ओलीले गणतन्त्र ध्वस्त पारे, गणतन्त्र ढल्दैछ, यो राजावादीहरूलाई सजिलो हुन्छ र राज संस्था पुनर्स्थापित गर्ने लाइनमा तिनीहरू लागे भन्नेहरू छन्। त्यो तपाईँहरू कसरी जोगाउनुहुन्छ यदि साँच्चीकै? अब एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो आन्दोलनको बेला एकातिर माओवादी जनयुद्ध, अर्कोतिर निरङ्कुशताको विरुद्ध लोकतन्त्रका लागि आन्दोलन थियो। त्यो आन्दोलनको बेला हाम्रो पार्टीका र सम्मानीय प्रधानमन्त्रीजी केपी ओली त्यो आन्दोलनको बेलामा सडकमा गणतन्त्रको नारा लाग्दाखेरि गोरुगाडा चढेर अमेरिकाको यात्रा भनेर त्यसलाई उपहास गर्नुभएको थियो। त्यो माओवादी जनयुद्ध जसले यत्रो परिवर्तनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो, उहाँ सधैँभरि आतङ्कवाद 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 भनेर त्यसको विरुद्धमा लागिरहनु भएको थियो। आन्दोलन र युद्धको समायोजन गरेर परिवर्तन भएको हो, यसरी बुझ्नुपर्छ। एकातिर युद्ध चलिरहेको थियो, अर्कोतिर जनआन्दोलन चलिरहेको थियो। जनआन्दोलनकारी राजनैतिक शक्ति र युद्धकारी शक्तिको बिचको समायोजन भयो र त्यो 19 दिने आन्दोलन हामीले जो गर्यौँ नि त्यो त्यसैको परिणाम थियो। त्यसैको परिणाम परिवर्तन भयो र तत्कालीन राजाले घुँडा टेक्नु परेको स्थिति थियो। हामी यसरी बुझ्नुपर्दछ। त्यस कारणले यो परिवेशभित्र आइरहेको अहिलेको स्थितिमा हामीले हाम्रा उपलब्धि, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई नाश हुन दिन सक्दैनौँ र जनतामा आएको गतिशीलता पनि यो परिवर्तनको दिशामा, नयाँ दिशामा पो जाने हो र प्रतिगमनमा जाने होइन। संसारका हरेक मुलुकहरू प्रतिगमन होइन अग्रगामी दिशामा गइरहेका छन्। त्यस कारणले अब कता कता जनताले आशंका गर्ने ठाउँ देखिन्छ। किनभने संविधानका लोकतान्त्रिक प्रावधानहरू पनि भाँचकुच पार्ने प्रयत्न गर्ने होइन, अरू पनि थुप्रै घटनाक्रमहरू छन्, प्रतिशोधको सोच मात्रै बनाउने। त्यसले गर्दाखेरि यो गतिविधिले प्रतिगामी शक्तिहरूले आफूलाई अलिकति आत्मबल बढेको महसुस गरेका छन्, त्यो निश्चय पनि हो। त्यसले गर्दाखेरि गठबन्धनै भयो भएन त म भन्न सक्दिनँ। आशंका जन्मियो। आशंका त स्वाभाविक रूपले जन्मियो। अब किन म इक्जाम्पल दिन्छु। एउटा बलात्कार गरेको बलात्कारीलाई दण्ड दिनुपर्दछ भनेर जनताले आवाज उठाए सडकमा, त्यहाँ प्रहरीले गोली चलाउँछ। एउटा कर्मचारी जसले काबिलियत आफ्नो देखायो र मुलुकलाई कायापलट गर्ने, ऊर्जा क्षेत्रमा एउटा नयाँ कायापलट गर्यो, त्यसलाई पुनः नियुक्ति गरिदेऊ, त्यसले त राम्रो गर्यो, देशलाई भ्रष्टाचार न्यून गर्यो भनेर चाहिँ नि जनताले अपिल गर्दाखेरि त्यो सडकमा उठेका निहत्ता जनतालाई रक्त मुछेलहरू गरिनु पर्छ र अर्कोतिर यो संविधान च्यात्नुपर्छ, खारेज गर्नुपर्छ, राज संस्था ल्याउनु पर्दछ, संघीयता भत्काउनु पर्दछ, धर्मनिरपेक्षता चाहिँदैन, यी समावेशी समानुपातिक भन्ने कुरा गलत हो भनेर त्यसको संविधानकै विरुद्धमा सडकमा उत्रिनलाई सरकारले संरक्षण प्रदान गर्छ र पार्टीभित्रको द्वन्द्वको दौरानमा एउटा नेतालाई जिन्दाबाद भन्दै हिँड्दाखेरि प्रहरीको संरक्षण हुन्छ। होइन त्यसो होइन, पार्टीमा विधि विधानको व्यवस्था गर भन्दाखेरि भन्ने र सडकमा उत्रिनलाई पुलिसले लाठी चार्ज गरेर, अब यो कसैबाट बुझ्न सक्छ उहाँको गन्तव्य कता थियो भन्ने कुराहरूको यहीबाट बुझ्न सकिन्छ। भनेपछि अब अन्तिममा अब के भन्न चाहनुहुन्छ जो दर्शक तपाईहरुले 2/3 निकट मत आज यो अब यो यसो गरेर यो 2/3 त हामीसँग थियो, तर यसको दुरुपयोग गर्ने बाँदरलाई नरिवलको मूल्य के हो थाहा हुँदैन के, अनि उसले टिप्दै फाल्दै गर्छ। नरिवलभित्र रहेको
जो तत्त्व छ त्यसको थाहै हुँदैन, गुण तत्त्व नै थाहा हुँदैन। उसले बाहिर बोक्रो हेर्छ, खान बन्दैन, फाल्छ। बाँदरको हातमा नरिवल भयो, बाँदरको हातमा नरिवल बनाइयो। अब आम जनतालाई हामी के अपिल गर्दछौँ भने हामीले नयाँ नेपाल निर्माण गर्ने हाम्रो सपना, हाम्रो कल्पना, हामीले त्यही अनुसार हामीले जनताका बिचमा अपिल गरेका हौँ, माग गरेका हौँ। जनताले हामीलाई विश्वास गर्नुभयो। अब हामीले सरकार बनायौँ, सरकारलाई हामीले कार्यक्रम दिएका थियौँ, हाम्रो घोषणापत्र कार्यक्रम थियो। त्यही अनुसार समाजवाद उन्मुख समाज निर्माण गर्नका निम्ति आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा अग्रगामी छलाङ मार्ने कार्यक्रमसहित अगाडि बढोस्। मुलुकमा करप्सन, भ्रष्टाचार जो जर्जर भएको छ, भ्रष्टाचारहरूलाई ठिङ्ग्र्याओस्। जोसुकै बाउ पनि भ्रष्टाचारी छ भने त्यो पनि त्यसलाई पनि दण्डित गरोस् र मुलुकमा जनताको एउटा नयाँ विश्वास जगाओस् भनेर हामीले चाहेका थियौँ। अप्ठ्यारो परेको बेलामा, सङ्कट परेको बेलामा नेपाली जनतालाई, राज्य गमलङ्गै जनतालाई छोपेर अभिभावक बनोस्। जसरी कुखुराले चल्ला चिलले छोप्ने बेलामा, चिलले उगर्ने बेलामा चल्लाको रक्षा गर्छ, त्यसै गरिकन सरकारले, राज्यले जनताको रक्षा गरोस् भनेर चाहेका थियौँ। त्यो दिशामा अगाडि बढोस् भनेर चाहेका थियौँ। त्यो हाम्रा निम्ति यति बेला दुर्भाग्य भयो। त्यसैले हामीले बनाएको संविधानको रक्षा, लोकतन्त्रको रक्षा, हाम्रो आकाङ्क्षा, हाम्रो समृद्धिको चाहना, हाम्रो राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकताको जगामा विदेशीको हस्तक्षेपबाट मुक्त हुने नेपाली जनताको जुन सार्वभौम अधिकार हो त्यसलाई रक्षा गर्नका निम्ति हामीले यति बेला फेरि अर्को कदम चाल्नुपर्ने स्थिति भयो। वर्तमान सरकारको नेतृत्व, हाम्रै पार्टीको नेतृत्वमा गएको सरकारले यस्तो दुर्दशापूर्ण स्थिति बनाइदिएला भन्ने कुरा हामीले अपेक्षा गरेका थिएनौँ। जसले देशको अभिभावकत्व गर्नको निम्ति हामीले जिम्मेवारी दिएका थियौँ, त्यो अभिभावकले यस्तै षड्यन्त्रमा साथ देला भन्ने कुरा हामीले सोचेका थिएनौँ। त्यसकारणले यो नयाँ चुनौतीको सामना गर्न आम नेता, कार्यकर्ता, जनता, समर्थक, शुभचिन्तकसँग मैले चाहिँ के गर्छु भने यसका निम्ति फेरि अर्को एकपटक तपाईँहरू हाम्रो विश्वासका साथ अगाडि बढ्नका निम्ति हामीलाई साथ दिनका निम्ति अपिल गर्दछु। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनेर राखिदिनु भयो। यसलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।